निरन्तर न्यूजको रफ्तारमा यो हो पावर न्यूज। दर्शकहरु, सरकारी तथ्याङ्क भन्छ गत वर्ष सबै नेपालीको घरायसी खर्च 22.98 अर्ब रुपियाँ भएको थियो। यसपालि झन्डै 24 खर्ब पुग्ने अनुमान छ। दसैँ यस्तो चाड हो जसमा वर्षभरिको खर्चको 1/3 सकिन्छ। त्यस आधारमा यो दसैँमा 8 खर्ब रुपियाँ सकिँदैछ। तर त्यसको 40% नगद ननिकाले पनि हुन्छ, जस्तो आफ्नै उत्पादन, सरसामान आदि। कुल उपभोग खर्चको 60% भने बजारमा कारोबार नै हुन्छ पैसा तिरेर। यसरी हेर्दा प्रत्येक दसैँमा 5 खर्ब रुपियाँ प्रभाव हुँदैछ। त्यसैले दसैँले छोपिसक्दा बजारमा पनि निकै चहल पहल बढेको छ। किराना सामानदेखि लत्ता कपडा, माछा मासु र मदिराको बिक्री बढेको छ। दसैँमा सामान जोड्ने चलन पनि रहेकाले गरगहना, सवारी साधन, ग्याजेट, टेलिभिजन, वासिङ मेसिन, फ्रिज लगायतका सामानको पनि बिक्री बढ्छ। दसैँले बजार गुलजार बनाउने भएकाले फुलपाती अघिसम्म विक्रेताले छुट र उपहारका विविध स्किम ल्याएका छन् र ग्राहक तानिरहेका छन्। काठमाडौँ उपत्यका र बाहिरका पुराना बजार मात्र होइन, फुटपाथ र सपिङ कम्प्लेक्सदेखि अनलाइन सपिङमा समेत दसैँ केन्द्रित किनमेलको चाप छ। उपभोक्ताको घुइँचोले फुर्सद नभए पनि व्यापारी सदाबहार दावी गर्छन्, अघिल्लो वर्षको जस्तो व्यापारै भएन। उपभोक्ता भने महँगीको मारले ढाड सेकिन बाध्य छन्। यस पटकको दसैँ बजारमा पनि दुवैतर्फ सालिन्दाको जस्तै दाबी र गुनासो छ। नेपालीको ठुलो चाड दसैँको चहल पहल छ। नयाँ लुगा लगाउने, मिठो खाने, चाडका रूपमा समेत परिचित दसैँ व्यापार व्यवसाय गर्नेका लागि कमाउने अवसर हो। खसी बोकादेखि लत्ता कपडा, खाद्यान्नदेखि सवारी साधनसम्मको बिक्रीमा बहार आउने गर्छ दसैँमा। त्यसैले अरू विधाको बुढमा हुँदा व्यापारी चाहिँ झन बढी व्यस्त हुन्छन्। यति बेला व्यापार बढाउनैकै लागि सानादेखि ठुला व्यापारीले दसैँ अफर पनि दिइरहेका छन्। बजारमा उपभोक्ताको घुइँचो छ। काठमाडौँका व्यापारिक केन्द्र भनिने न्यू रोड, असन, भोटाहिटी, दरबार मार्ग जस्ता बजारमा विकेन्द्रीकरणको प्रभाव परेको छ। उपत्यकाको रिङ रोड बाहिर बस्तीसँगै बजार पनि विस्तार भएपछि अहिले सामान किन्न मुख्य बजार नै धाउनु पर्ने बाध्यता छैन। अनलाइन सपिङले पनि प्रत्यक्ष बजार केही प्रभावित भएको छ। दसैँ ताका न्यू रोडका पसल, कबल, असन र इन्द्रचोकका गल्ली, भ्रिकुटी मण्डपका छाप्रे बजारदेखि विभिन्न मल र सपिङ सेन्टरले विविध उपहारका साथै ग्राहक तालिरहेका छन्। व्यापारीका अनुसार अघिल्ला वर्ष यति बेलासम्म निकै भिडभाड हुने बजारमा यसपटक चहल पहल कम छ। हरेक वर्ष व्यापारीले यसै भन्छन्। बजारमा बढेको घुइँचो अनुसार व्यापार छैन भन्छन् उनीहरू। पहिला पहिलाको तुलनामा अहिले एकदमै डाउन छ, त्यस्तो छैन, राम्रो छैन, एकदमै खस्किएको छ व्यापार। अब यही रेडिमेडकै भन्नुपर्दाखेरि चाहिँ यसमा अहिले धेरै समस्याहरू थपिएका छन्। सरकारले पनि यसमा भन्सार वृद्धि गरेको अवस्था छ। 3-4 पटकै भन्सार वृद्धि भयो भन्ने छ। हामीलाई क्यारिङ जसले गर्नुहुन्छ उहाँहरूले चाहिँ प्रत्येक पटक हाम्रो सामान छुटेर आउँदाखेरि चाहिँ भन्सार वृद्धि भएर आएको छ भनेर भन्नुहुन्छ, होइन? होइन, त्यो त हामीलाई पनि थाहा छैन। अनि अब समस्या त त्यही नै हो, त्यताबाट हाम्रो नाफाहरू जति चाहिँ भन्सारमा गयो जस्तो लाग्छ हामीलाई चाहिँ। अब सरकार चाहिँ व्यापारीले राम्रो ट्याक्सहरू बुझाएन भनेर भन्छ, अनि अब व्यापारीले कहाँ उठाउने? हाम्रो त उठाउने ठाउँ नै छैन। दसैँ आफन्तसँग भेटघाट गर्ने, आशीर्वाद दिने, उपहार साटासाट गर्दै मिठो खाने र नयाँ कपडा लगाउने पर्व हो। त्यसैले अरू पर्वको तुलनामा दसैँमा किनमेल बढी हुन्छ। घटस्थापना अघि नै नयाँ लुगा र दसैँका चाहिने सामग्री किनमेल गर्नेको घुइँचोले बजार भरिभराउ हुन्छ। एकताका नयाँ कपडा लगाउन र मिठो खान पनि दसैँ पर्खनु पर्थ्यो, तर अहिले किनमेलका लागि दसैँ नै कुर्नुपर्ने बाध्यता छैन। त्यसैले पनि दसैँ बजारमा सोचे जस्तो चहल पहल नभएको हो। धेरै कारण छ यसमा, कारणहरू धेरै छ। एक, महँगी छ, ट्याक्सको वृद्धि छ, अब बाटोहरू बनेको छैन, बाटोबाट ल्याउँदाखेरि बाटो त हाम्रो केरुन नाका हुँदै आउने, खासा नाका हुँदै आउने, त्यो सबै बाटोहरू राम्रोसँग बनाइदिएको छैन, टाइममा सामान झार्न पाइँदैन, हरेक धेरै कारण छ। खै यो मार्केटमा मान्छे आइपुग्दैन,
यतापट्टि अब बाटोमा पनि पैसा राखेर पनि होला, आउने ठाउँ पनि छैन। त्यहाँमाथि नि पहिला गाडी थियो, अहिले छैन, त्यो भएर पनि होला कि यतापट्टि अहिले पोहोर पुराभन्दा धेरै घटेको छ। हामी त अहिले डामाडोलै भएको छ भने पोहोरको हेरी अलिकति कम नै जस्तो छ होइन। अब पोहोर अलिकति माहौल राम्रो पनि थियो, अहिले डबल हाम्रो केरुङबाट आउने जुन सामानहरू आउनुपर्ने समयमा आइपुगेन, त्यो भएर पनि अब बाटो पहिरो जाने, पहिरो गएर टाइममा चाहिँ अब त्यो बाटो नबन्ने भएकोले गर्दाखेरि हाम्रो सामानहरू बाटोमै रोकिने त्यो समस्याले गर्दाखेरि अहिले पोहोरको भन्दा चाहिँ धेरै कम्ती छ। व्यापारी सरकारको दुःख दिने नियतले पनि दशैं बजार प्रभावित भएको आरोप लगाउँछन्। करको दर र दायरा बढाइदा सामानको मूल्य स्वत बढेको दावी गर्ने व्यापारी सरकारले अनुगमनको बहानामा दुःख दिने गरेको आरोप पनि लगाउँछन्। यसपालिको दशैं बजार बुझ्न काठमाडौँका मुख्य व्यापारी केन्द्र पुगेर कुराकानी गर्दा विक्रेता र उपभोक्ताको आफ्नै गुनासो पाइयो। विक्रेताले अघिल्ला वर्षको जस्तो चहल पहल नहुँदा व्यापार घटेको दावी गरे। उपभोक्ताको गुनासो सरकार र व्यापारी केन्द्रित छ। महँगी अचाक्ली बढेकोमा उपभोक्ता आक्रोशित छन्। एउटै सामानको पसली पछि फरक भाव हुनु, अधिक मूल्य असुलिनु, खोजेको गुणस्तरको सामान नपाउनु र व्यापारीले धेरै बार्गेनिङ गर्नुलाई उपभोक्ता बजारको व्यतिथि भन्छन्। अनियन्त्रित बजार नियन्त्रणमा सरकारले पटक्कै ध्यान नदिएको उनीहरूको भनाइ छ। खोजेको त पाइया छ, तर लास्ट इयर कम्पेरिजनमा प्राइस चाहिँ हाइक भएको छ, एकदम बढी, एक्सपेक्टेड भन्दा बढी नै छ प्राइस त। आफूले खोजेको अनुसार, आफूले प्लान बनाएको अनुसार चाहिँ पाएको छ अलिअलि। अब कुनै सस्तो पनि छ, कुनै महँगो पनि छ। अब पहिलाको तुलना गर्दाखेरि त अलिकति महँगो नै छ। राष्ट्र बैङ्कले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउनमा मूल्य वृद्धि 6.95% छ। मौद्रिक नीतिले मुद्रास्फीति 6% सीमामा राख्ने लक्ष्य राखे पनि चालु आर्थिक वर्षको पहिलो महिनामै लक्ष्यभन्दा झन्डै 1% बिन्दुले माथि गएको छ। गत वर्ष मुद्रास्फीति 4.2% थियो। मूल्य बढ्दा माग घट्ने भएकाले पनि बजार केही सुस्त भएको हो। राष्ट्र बैङ्कका अनुसार चालु वर्षमा खाद्य पेय पदार्थ, गैर खाद्य वस्तु र सेवाको समेत मूल्य बढेकाले मुद्रास्फीति लक्ष्यभन्दा माथि गएको जनाएको छ। दशैंमा ग्रामीण क्षेत्रमा समेत घरायसी उत्पादित सामग्री मात्र नभएर बजारमा उपलब्ध वस्तुको खरिद बढी हुने भएकाले महँगीले सबैलाई असर गर्छ। गैर खाद्य वस्तुको समेत मूल्य वृद्धिले सबैलाई आर्थिक भार थप्छ। सरकारले मुख्य चाडपर्वका बेला अनुगमनलाई तीव्रता दिइने दावी गरे पनि बजारमा त्यसको खास प्रभाव नपर्दा उपभोक्ताको ढाड सेकिएको छ। दर्शकहरू, दशैं बजारको चर्चा गरिरहेका छौँ। आम नेपालीले दशैंमा सबैभन्दा बढी किनमेल गर्छन्। वर्षभरिको कमाइ जोहो गरेर मात्र होइन, ऋणै गरेर भए पनि दशैं मनाउनु पर्छ भन्ने मान्यता नयाँ होइन। नयाँ लुगा लगाउने र मिठो खाने मात्र नभई घर सजाउने र केही न केही नयाँ सामान खरिद गर्ने प्रचलन भएकाले दशैंलाई अर्थतन्त्रको महाउत्सव पनि भन्न थालिएको छ। सर्वसाधारणले एकै पटक ठूलो परिमाणमा वस्तु तथा सेवा खरिद गर्ने भएकाले व्यापार व्यवसाय पनि गुलजार हुन्छ। दशैं आसपासका 3 महिनामा मात्र वर्षभरि हुने कुल व्यापारको 50% हुने अनुमान छ। ठूलो परिमाणमा एकै पटक व्यापार हुने भएकाले व्यापारीको उत्साह मात्र नभई सरकारको राजस्वमा पनि योगदान पुग्छ। खसी बोका, खाद्यान्न र तरकारीको बढी प्रयोग हुने भएकाले दशैं आन्तरिक उत्पादनका लागि पनि महत्त्वपूर्ण पर्व हो। तर सम्पत्ति पनि जोड्ने प्रचलनले आयात भने बढाउँछ। धार्मिक सांस्कृतिक मात्र होइन, आर्थिक कारोबारको दृष्टिले पनि महत्त्वपूर्ण दशैं र त्यससँग जोडिएको बजार अनियन्त्रित हुनु र पल पलमा उपभोक्ता ठगिनु चाहिँ दुःख छ। सरकारले ठुला चाडपर्व लक्षित बजार अनियन्त्रित हुन नदिन अनुगमन गर्ने भए पनि त्यसको प्रभाव खासै देखिँदैन। दशैं बजारप्रति उपभोक्ताले उठाएका स्वाभाविक प्रश्न लिएर टिभी जर्नलिस्ट अङ्गराज नेउपानेले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक योगेन्द्र गौचनसँग कुराकानी गरेका छन्। अब त्यो हेरौँ। यो चाहिँ के छ भन्दाखेरि, हामीले निरन्तर बजार अनुगमन गरेका छौँ, त्यसमाथि यो दशैं तिहार छ जस्ता महान चाडपर्वमा अझ थप जनशक्ति परिचालन गरेर हामीले अनुगमनलाई अझ विस्तार गरेका छौँ र अझ प्रभावकारी बनाएका छौँ। तर चाहिँ के भन्दाखेरि, यो केही सत्यता छ त्यो किसिमको चाहिँ आरोपमा। किन भन्दाखेरि चाहिँ यो सङ्घीय सरकारको, हाम्रो यो वाणिज्य आपूर्ति विभाग चाहिँ सङ्घीय सरकारको एउटा निकाय हो।
र अहिलेको सरकार भनेको सङ्घ प्रदेश स्थानीयमा तीन तहमा छ अनि सङ्घले मात्रै गरेर त चाहिँ चार पाँचजना पाँच दसजना जनशक्तिले मात्रै गरेर बजार त प्रभावकारी त अपेक्षित अपेक्षा अनुसार हुन सक्दैन नि त्यसले गर्दा सङ्घलाईले मात्रै नगरिकन प्रदेश स्थानीय तहले पनि गर्नु पऱ्यो तर चाहिँ अहिले के छ भने प्रदेश स्थानीय तहमा त्यो उपभोक्ता संरक्षण ऐन 2075 अनुसारको कानुन नियमावली र कार्यविधिहरू नबनेको हुनाले उनीहरूले चाहिँ त्यति सक्रिय भएर गर्न सकेका छैनन् त्यसो भएको हुनाले सबैको सर्वसाधारण उपभोक्ताको अपेक्षा मिडियाकर्मी सरकारवालाको अपेक्षा के भयो भने यो सङ्घीय सरकारकै विभागले पहिलाको जस्तै तरिकाले चाहिँ सक्रियतापूर्वक गरोस् र सरकारको उपस्थिति देशैभरि देखियोस् भन्ने चाहना छ त्यो चाहनाअनुसार अपेक्षाकृत रूपमा नभएकै हो तथापि हामीसँग भएका सीमित जनशक्ति उपलब्ध स्रोत र साधनको बावजुद पनि अहिले चाहिँ तपाईँले हेर्नुहोस् यो दसैँको चाहिँ 15-20 दिनको अवधिमा चाहिँ हामीले अत्यन्तै प्रभावकारी रूपमा गरेको छौँ त्यो मिडियाबाट नै आइसकेको छ सरकारले पनि के मूल्य सूचीहरू उपलब्ध गराएको रहेछ तर त्यो मूल्य सूची अनुरूप नै व्यापार भइरहेको छैन यस्तो छ मूल्य सूची भनेको चाहिँ एउटा चाहिँ उपभोक्ताले चाहिँ के भने छनौट गर्न पाओस् सुसूचित हुन पाओस् भन्ने उसको अधिकारको सुनिश्चित गर्ने संरक्षण गर्ने हो हाम्रो विभागै उपभोक्ता हित संरक्षण भनेपछि उपभोक्ताको हित संरक्षण गर्ने कानुन पनि आयो र संविधानमा पनि मौलिक हकै रूपमा स्थापित भएको छ उपभोक्ताको हितको संरक्षण गर्ने अनि उपभोक्ताको हित वा अधिकारको संरक्षणको लागि सबभन्दा पहिला त पसलमा जान साथ उसले चाहिँ सुसूचित हुन पाउने अधिकार छ महत्त्वपूर्ण अधिकार त्यसपछि त्यो सुसूचित हुने चाहिँ मूल्य सूची भयो भने कुन वस्तुको मूल्य कति रहेछ भनेर चाहिँ दुई तिनवटा चार पाँचवटा पसलमा दाँजेर हेर्छ अनि दाँजेर हेरेपछि उसले छनौट गर्छ अनि अर्को छनौट गर्न पाउने अधिकार छ उसको वस्तु र सेवा गुणस्तरीय वस्तु र सेवामा उसको मूल्यमा गुणस्तरमा नापतोलमा सबैमा छनौट गरेर उसले चाहिँ चोइस गरेर उसले चाहिँ खरिद गर्न सक्छ त्यो अधिकारलाई सुनिश्चित गर्ने हो त्यसो भएको हुनाले सबभन्दा आधारभूत कुरा नै मूल्य सूची हुनु पऱ्यो अनि मूल्य सूची अनुसारको बिल बिजक हुनु पऱ्यो त्यही अनुसारको गुणस्तर अनुसारको लेभल छ कि छैन लेभलमा गुणस्तरीय कुराहरू फिचरहरू छ कि छैन लेभल टाँसेको हुनु पऱ्यो सरकारले मूल्य सूची त उपलब्ध गरायो तर हाम्रो लागतभन्दा नि कमको मूल्य सूची दियो भन्ने छ त्यो त यस्तो छ अब तपाईँको न्यून विजेकीकरणको समस्या हो खास गरिकन विदेशबाट पैसारी हुने वस्तुहरू चाहिँ र अब लत्ता कपडा लगायतका वस्तुहरूमा चाहिँ के भन्दाखेरि व्यापारीले विदेशमा बढी तिरेका हुन्छन् तर भन्सारमा मूल्याङ्कन चाहिँ कम गर्छन् अनि भन्सारमा मूल्याङ्कन कम गरिसकेपछि यहाँ चाहिँ ल्याउँदाखेरि बिल चाहिँ कमको हुन्छ अनि बेच्दाखेरि चाहिँ बजारको मूल्य बढी हुन्छ अनि अहिले चाहिँ जति पनि हामी चाहिँ अनुगमनमा जान्छौँ यदि मूल्य सूची राखेको छन् भने हामी बिल बिजकतिर त्यति प्रवेश गरेका छैनौँ तर यदि मूल्य सूची राखेका छैनन् भने खोइ तिम्रो खरिद बिल बिक्री बिल हामी हेर्छौँ धेरै अन्तर देख्यौँ भने हामी चाहिँ कारवाहीको दायरामा राख्छौँ तिनीहरूलाई त्यसो भएको हुनाले यो चाहिँ अनुगमन तुली आउँदा साथ सबभन्दा पहिला विरोध गर्ने कारण पनि के हो भने त्यो न्यून बिजकीकरणको समस्याको कारणले यो उनीहरूले हेर्छन् र देख्छन् र हामीले कारवाही गर्छन् भनेर चाहिँ बरु बजारै पसलै बन्द गर्ने बरु चाहिँ विरोधमा उत्रने नदेखाउने प्रवृत्ति छ अनि त्यसो भएको हुनाले चाहिँ अहिले चाहिँ मूल समस्या भनेकै यो न्यून बिजकीकरणको हो तर यो समस्याले चाहिँ केही हदसम्म चाहिँ सरकारको तर्फबाट पनि कमजोरी भइरहेको छ जस्तै भन्सारको मूल्याङ्कनका कुराहरू भए अनि तर व्यापारीले के छ भने न्यून बिजकीकरण भए तापनि उसले चाहिँ यदि बढी मूल्यमा बेचेको छ भने बेचेअनुसारको कर चाहिँ तिर्नु पऱ्यो बिल बिजक हुनु पऱ्यो त्यो त आधारभूत कुरा भयो अब तथापि हाम्रो विभागले चाहिँ के गर्छ भन्दाखेरि खरिद बिक्री र बिक्री बिल हेरेको खण्डमा बढी चाहिँ डिफ्रेन्स देखियो भने त्यसलाई कारवाहीको दायरामा राख्छ अघि अनुगमनको कुराले प्रभावकारी हुन सकेन भन्ने प्रश्न आएछ थोरै न्यून जनशक्ति छ भन्नुभयो देशमा जान सकेका छैन भन्नुभयो देशका ठुलो बजार भयो अन्त ठुलो मान्छेहरूको ओहोरदोहोर हुने ठाउँहरूमा पनि खास पुग्न सकेको देखिया छ हाम्रो सङ्घीय सरकारमा एउटा सानो एउटा विभाग छ हाम्रो विभाग यो विभागमा जनशक्ति कम छ यसले यो विभागले हेर्ने क्षेत्राधिकार भनेको सीमित छ त्यही भएर प्रदेश र स्थानीय तहले पनि आफ्नो क्षेत्रतिर भित्रका चाहिँ व्यावसायिक कारोबारहरूमा अनुगमन गरून् त्यसको कैफियतहरू हेरौँ भन्ने हिसाबले चाहिँ कानुन बनाएर कार्यविधि बनाएर त्यही अनुसार चलुन् भनेको तर त्यो अनुसारको चाहिँ अहिले नै सबै बनिनसकेको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो अनुसारको सक्रियतापूर्वक बजार अनुगमन गर्न सकेका छैनन् तथापि हामीले चाहिँ के भने हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूकै संयोजकत्वमा हामीले चाहिँ विभिन्न प्रदेशका साथै प्रदेशका सम्बन्धित मन्त्रीज्यूहरू र अर्को चाहिँ देशैभरिका महानगरपालिका र उपमहानगरपालिकाका प्रमुखज्यूहरूलाई त्यहाँ आमन्त्रण गरेर त्यहाँ एक दिन छलफल गऱ्यौँ दसैँ आउनुभन्दा एक महिना अगाडि नै अनि यो चाहिँ के भने हामी चाहिँ विभागले मात्रै हेरेर हुन्न तपाईँहरूले पनि हेर्नुहोस् है भनेर हाम्रो एक प्रकारको समझदारी बनेर परिपत्र पनि गइसकेको छ 77 जिल्ला प्रशासनमा गइसकेको छ त्यसले गर्दाखेरि अहिले चाहिँ तपाईँले मिडिया हेर्नुहोस् ठाउँ ठाउँमा चाहिँ अनुगमन गरेको पनि भेटिन्छ उनीहरूले ठाउँ ठाउँमा गरेका छन् तर सबै सक्रियतापूर्वक लागेका छैनन् जस्तै काठमाडौँ महानगरपालिका यहाँ काठमाडौँको जिल्ला प्रशासन कार्यालय पनि पहिला गरेको थिएन अहिले दसैँ आउन लाग्दा साथ
तिनीहरूले पनि गरिरहेछन् अनि उनीहरूले हाम्रो प्रतिनिधि पनि मागेका छन् हामीले प्रतिनिधि पनि पठाएका छौँ त्यसो भएको हुनाले अनुगमन गर्ने निकायहरू चाहिँ जस्तै हामी बाहेक पनि अरू छ जस्तै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग छ अनि पशु सेवा विभाग छ गुणस्तर तथा नापतोल विभाग छ औषधि व्यवस्था विभाग छ सबै सक्रियतापूर्वक लाग्ने हो भने खास त्यति समस्या हुँदैन तर सबैजनाको चाहिँ के छ भने केही न केही समस्याहरू त्यहाँ पनि छन् ऐन कानुनकादेखि लिएर कर्मचारी देखेर जनशक्ति देखेर केही न केही समस्या छन् त्यसो भएको हुनाले चाहिँ अब बिस्तारै चाहिँ विगतको भन्दा अलिक बढी हुँदैछ तर अहिले देशै सँगै संरचनामा गएको हुनाले चाहिँ हरेक प्रदेशको हरेक स्थानीय तहको र हरेक चाहिँ सँगै सरकारको सबै जनशक्तिहरू अथवा चाहिँ त्यहाँ सङ्गठनहरू सक्रिय हुनुपर्छ। अहिलेसम्म कतिलाई कारवाही भयो त्यस्तो केही छ? 1000 व्यावसायिक फर्महरू व्यवसायले अनुमोदन गर्ने लक्ष्य रहेकोमा यसपालि मात्र 470 जतिको हारेरीमा भन्दा बढी लगभग 500 जति पुगिसक्यो अनुमोदनको सङ्ख्या। अब त्यसमध्येमा लगभग चाहिँ 200 बढी हामीले कारवाही गरिसक्यौँ भन्दाखेरि चाहिँ 1000 लक्ष्यको त झन्डै 50% हामीले अनुमोदन गरिसक्यौँ नि त। अनि त्यसमध्येमा चाहिँ झन्डै अनुमोदन गरेको सङ्ख्याको झन्डै 40% त हामीले कारवाही गऱ्यौँ नि त। अनि त्यसो भएको हुनाले हामी चाहिँ पछाडि छैनौँ। तर तपाईँले भने जस्तो आम सर्वसाधारण जनसमुदायले सबै पसलहरूमा चाहिँ हामी हाम्रो उपस्थिति देखिएको छैन अनि कतिले थाहा पनि पाएको छैन।